ल हेलो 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 साथीहरू आज चाहिँ म मनिकला घरमा आइपुगेको छु मनिकला त्यहाँ छ होइन आज हामी दुईजना मुगा मिठे बनाउने भनेको अब उसले मलाई के पकाएर दिन्छ अरे होइन यहाँ हेरौँ यता चौचौ मान्छे चौचौ मुखमा पार्दैछ के हो मनिकला चौचौ र अन्डा कस्तो राम्रो देखिएछ है सुप दामी त्यस्तै सुप खाने चिसो चिसो भन्नु नभएको अहिले हामी त्यो पर बसेर खान्छौँ मिठो देखेको छ है बाहिर छिरौँ किन कस्तो राम्रो देखेको छ हेर्नु यहाँबाट भ्यू उसको घरबाट एक्लै बस्छ क्या यत्रो ठुलो घरमा एक्लै यो मान्छे के गरेर बस्छको नि थाहा छैन होइन ल यो बसेर आएर कता कुदेको पनि क्याप्सिकम कस्तो राम्रो देखेको छ क्या क्याप्सिकम चाहिँ यसरी नुडल्स लगाएर चाहिँ दामी देख्छ साथीहरू के भन्छ यो म्याङ्गो काटेर रेडी बनाएको छ अब खानु पर्यो किन बाहिर गएको है मिठो रहेछ नि मिठो लाग्यो मैले अघि त्यहाँ राखिरहेको थिएँ तिमीलाई पोच बनाउँछु ल म अन्डाको पोच बनाउँछु ल के भनेको पर्दैन त्यो भइहाल्छ पोच मनपर्छ मन पर्दैन नाम सुनेकै आज मैले ल अन्डाको त हाफ बोइल हो ए हाफ बोइल भन त पर्दैन त्यो अघि अन्डा लगाएको नि त्यहाँ यहाँ मनिकलाले के बनाउँछ अरे पोच बनाउँछ अरे पोच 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 कता तेल लगाएको अनि के हुन्छ फुर्र हुन्छ नि त हुन्छ ल उसले पोच बनाउँदैछ अरे एकको कस्तो हुन्छ पोच ल यो दुईटा केटीहरूले आमामा एक कराई रेडी गरेको छ खाने ल हाम्रो रेडी हुँदैछ है त अमलेट भन्छु यसलाई होइन पोच छ अरे पोच के हो अरे पोच मेरो अर्को आइदियो पोच ए के अरे सिधा यतिकै खाने होइन यो अब यति नपठाइकन सक्छौँ राख्छ नि क्या होटेल म तिमीलाई चाहिँ अलिक त्यो बनाउनु खानु त्यही पोच रेडी ल यो रेडी अर्को उता रेडी ल पोच रेडी यहाँ मेरो रेडी दुईवटा रेडी भइसक्यो है त म त धेरै खाँदैन हाम्रो अलिक मिठो हुन्छ अहिले लागेन नि ल हाम्रो चाहिँ रेडी भइसक्यो रेडी भयो यहाँ छ अलिकति देखिन है ठिकै छ उसको चाहिँ थोरै मेरो धेरै छ है किनभने उसले अहिले नै के खाएको अरे पाइनँ के खाएको अरे त्यही भएर म यो निकाल्नु पऱ्यो अप्ठ्यारो भयो क्या त लु खाऊ सुरु चेस गरौँ न त नि रेडी सेडी गो चेस ल सुरु गरेको साथीहरू आजको मुखबाङ चाहिँ अनप्लान भएको है तिमी काममा आएको होइन भोक लाग्यो होला म काममा आएको थिएँ फेरि उसको डे अफ रहेछ क्या अलि अघि खाने हो न ठिकै छ अमिलो चाहिँ फेरि म टोकेर खानु ठाउँछ कि झोलमा चाहिँ ल्याइदिनु लाग्यो खानु म त धेरै खान्छु यहाँ राख्नु पर्थ्यो नि त अहिले अस्ति एकचोटि के अरे तोरी लाएर बनाएको थिएँ नि त्यो चाउमिन लास्टै दामी भएको थिएँ म तोरी भुटेर यहीँ पनि तोरी लाएर बनाउँदा मिठो हुन्छ हुन्छ अलि हल्का तोरी भुटेर लगाइदिनुपर्छ मिठो हुन्छ आजको चाहिँ झोल नुडल्स दामी भयो है पानी परन्छ झरेर मिठो हुँदैन तिमीलाई पिरो लाग्यो ठिकै छ तिमी साह्रो मन पर्छ नि त चौचौ खाऊ खाऊ खाने आप म अघि खाएको राखिरहेको थिएँ आधी ठिकै तिमी दामी
देखेँ छैन यो त डिसो टिस्यु थ्याङ्क यू यहाँ चेपुङ तोरी पुगेन नि कहिले लन्च जाने सल्लाह गरेर जानुपर्छ मजा एउटा गाडीमा जानु कि दुई कति एउटा म त यसपालि म गाडी नलगाएर होइन केटीहरूको गाडीमा चढेर जाउँ भनेको हुन्छ दामी खाऊ न खाना खानु खाऊ न खाउन तिमी म कोया खान्छु म कोया मनपर्छ दिदी के गरेर नानीहरूले नि अघि एउटा मेलबोर्नसँग हार्यो भन्दै थियो नेपालको नेसनल टिम आएको थियो अरे नि त ए खेल्ने त्यसमा खेल्ने नेपालबाट आएको थियो अरे नेपालबाट चाहिँ नेसनल टिमबाट खेल्ने आएको थियो अरे क्या त्यसो उनीहरू जितिहाल्यो हाम्रो केटाहरू अघि हार्यो भन्दै थियो कि मन्चरी काकी मिस भयो मेमा भाउजू चौचा खाने फेरि एक दिन खानुपर्छ बेला भएर दामी भयो यो त तिम्रो पनि लाग्यो तिम्रो पनि लाग्यो कि के हो तिम्रो जस्तो भयो एउटा के टिप्यो के टोक्यो कि तर थाहा भएन मसला पकाएर जिरा टोकेको जस्तो भयो क्या राखेँ मैले अमिलो अल्लाह त कस्तो मिठो हुन्छ नलाग्छ अमिलो मिठो छ बुलले नि मैले अघि पाई खाएँ आधी आँप काटेर खाएँ तिम्रो कति पनि नखाँदो रहेछ म त खानै सक्दिनँ चौचो त घरमा बनायो भने राम्रो र म बनायो भने उसलाई दिन्छ एक बोटो सबै सिलाउनु म चाहिँ खानु सक्दिनँ म त थोरै यति छ उसको सक्न सक्नु आँट्यो है तर अब तिमीसँग भएर कस्तो मिठो लाग्यो मलाई म धेरै खाँदिनँ खान्छु कति दिन पछाडि खान्छ दामी भएछ अमिलो अमिलो खाएँ जम्मै कस्तो बजार मलाई भयो नानीले के खायो त अभिलाष है खाऊ अमिलो खोर्सानी ए लु म त यस्तो सर्दिन्छु खानु साथी सक्यो अझ अमिलो यहाँ छ है सक्यो सासटोरीमा छिर्यो होला अमिलो पिरो भयो नि त अलि खाने हो अमिलो म त नखाने तिमी खाऊ म त झोलमा लाएर खान सक्दिनँ कि यतिकै चाहिँ
चाहिँ खाइदिन्छु नहीं नहीं नहानु भयो उसले मिठो राख्यो अनि दिनु अलि छ झोल खाऊ झोल खाने चम्ची त छ नि तर ठाडा घाँटी लाएर खानुपर्छ के अरे कहिले सक्नु होइन पुरो पुरो फ्याँक्नु पनि लोभ लाग्छ होइन किन बाक्लो झोल भएको छ नि फ्याँक्नु भोलि चाहिँ काम छैन ल के अरे उयो सिनिकै आजको ऱ्यान्डम मुगाङ भिडियो चाहिँ त्यति नै थियो साथीहरू